नेपालका नागरिकको चेतना के छ, नेपालका नागरिक सीमा हस्तक्षेप गरेको बारेमा सपोर्ट गर्छन् कि विरोध गर्छन् भनेर विश्व दुनियाँ जगतले हेरिरहेको छ। यतिखेर विश्वभरिका मान्छेले हेरिरहेका छन् भारतको सीमा हस्तक्षेप विरुद्ध नेपालीहरूको समर्थन छ कि विरोध छ भनेर। तपाईले अब यसको बारेमा विरोध छ भनेर यही जेठ 4 गते बेलुका 8 बजेदेखि 10 गतेसम्म प्रत्येक दिन तपाईको बेलुका 8 बजे 5 मिनेट बत्ती बन्द गराएर यो राष्ट्रघातका विरुद्धमा, यो भारतीय विस्तारवादका विरुद्धमा तपाई एकजुट भइदिन हुन म सबैलाई अनुरोध गर्दछु। होइन भने यदि तपाईलाई म आग्रह छ, बारम्बार हस्तक्षेप गरेको छ, विराम 60,000 हेक्टर भन्दा बढी जमिन लगेको छ, सगरमाथाका फेद भन्दा चाइनाले हस्तक्षेप गर्न खोजिरहेको छ। हाम्रो सरकार कमजोर छ, हाम्रो सरकार कमजोर भएको सरकारको फाइदा उठाएको छ। सरकार कमजोर त छैन, संसदका हिसाबले हेर्ने हो भने सरकार 2/3 को छ, तर सरकारमा बस्ने मान्छेको नैतिकता कमजोर छ, उनीहरूको कार्य गर्ने क्षमता कमजोर छ। यही कमजोरीको फाइदा उठाउँदै विदेशीले बारम्बार हाम्रो मुलुकलाई हस्तक्षेप गरिरहेका छन्। त्यही भएर म सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो आग्रह छ, हामी सबैको आग्रह छ, तपाईको आग्रह छ, यो भारतीय हस्तक्षेपका विरुद्धमा जेठ 4 गते बेलुका 8 बजेदेखि जेठ 10 गतेसम्म बेलुका 8 बजेसम्म प्रत्येक दिन 5 मिनट बत्ती बन्द गराएर यो भारतीय हस्तक्षेपका विरुद्धमा हामी नेपाली नागरिक छौं। यो हाम्रो नेपाल सरकार भारतको गुलामी भए तापनि, यसको लम्पसारवादी भए तापनि हामी नागरिक यो भारतको हस्तक्षेपका विरुद्धमा छौं भन्ने कुरा सूचना दिन म सबैलाई अनुरोध गर्दछु। तपाईलाई लाग्न सक्छ यो ब्ल्याकआउटले, यो बत्ती बन्द गरेर यसको के हुन्छ, के फाइदा हुन्छ, तपाईको प्रश्न हुन सक्छ। यसले धेरै ठूलो एउटा मेसेज दिन्छ, अन्तर्राष्ट्रिय जगतमा मेसेज दिन्छ। नमस्कार, म ज्ञानेन्द्र शाही। हामी भारतीय हस्तक्षेपका विरुद्धमा एकजुट बन्नका लागि देश विदेशमा रहेका सम्पूर्ण नेपाली आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। यो भारतले बारम्बार हाम्रो सीमालाई हस्तक्षेप गर्दै आइरहेको कुरा तपाईं सबैलाई थाहा छ, तर यो सीमा हस्तक्षेप गरिसकेपछि पनि सरकार चुप लागेर मौन बसेको अवस्थामा तपाईं हामी सबैलाई अब यो लाग्न सक्छ कि सडक आन्दोलनको जरुरत छ। तर यो पछिल्लो पटकको कोरोनाको कहरले गर्दाखेरि, कोरोनाको त्रासले गर्दाखेरि हामी स्वास्थ्यलाई मध्यनजर गरेर आम नेपाली नागरिकको स्वास्थ्य जीवनलाई मध्यनजर गरेर हामी सबै नेपालीले एउटा प्रयत्न गरौँ। यही आउँदो जेठ 4 गते बेलुका 8 बजेदेखि, यही आउँदो जेठ 4 गते बेलुका 8 बजेदेखि जेठ 10 गतेसम्म प्रत्येक दिन बेलुका 8 बजे 5 मिनट बत्ती बन्द गरेर भारतीय हस्तक्षेपका विरुद्धमा र केपी शर्मा ओलीको सरकारको लम्पसारवादका विरुद्धमा एकीबद्धता जनाउन हुन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण कलाकार साथीहरू हुनुहुन्छ, यो अभियानका अभियन्ताहरू, सम्पूर्ण कलाकार साथीहरू, सम्पूर्ण तपाईको आइसिएची केही राजनीतिकर्मीहरू र केही अभियन्ता साथीहरू र केही अग्रजहरू र बुद्धिजीवीहरू, केही रिटायर अफिसरहरू, बुद्धिजीवीहरू हुनुहुन्छ र यो क्याम्पेनमा सबैले साथ दिन हुन म अनुरोध गर्दछु। भारतीय हस्तक्षेपका विरुद्धमा 5 मिनट मात्र बत्ती अफ गरेर हाम्रो राष्ट्रवादलाई एकपटक देखाइदिन हुन म नेपालका सबै आमाबुवा दाजुभाइ दिदीबहिनी सबैलाई म अनुरोध गर्दछु। यही आउँदो जेठ 4 गते बेलुका 8 बजे 5 मिनट बत्ती बन्द गराएर जेठ 10 गतेसम्म 5 मिनट बत्ती बन्द गराउन म अनुरोध गर्दछु। तपाईलाई यो कुरा लाग्न सक्छ यो बत्ती बन्द किन गर्ने र बत्ती केका लागि बन्द गर्ने भन्ने कुरा लाग्नु तपाईलाई स्वाभाविक कुरा हो। र यसका लागि हामीले के भनेका छौं भने, यो हामीले सडक आन्दोलन गर्दाखेरि, जुन सडक आन्दोलन गर्दाखेरि अहिले कोरोनाको कारणले गर्दाखेरि यो ओलीको लम्बसारवादका विरुद्धमा हामी जान सकेका छैनौं र अहिले त्यही भएर हामी नैतिक रूपमा राष्ट्रवाद यदि साँच्चै छ, तपाई वीर गोर्खालीको सन्तान हुनुहुन्छ, तपाईको रगतमा तपाईको गोर्खालीको नेपालको राष्ट्रवाद छ यदि भनेपछि जेठ 4 गते बेलुका 8 बजेदेखि जेठ 10 गतेसम्म प्रत्येक दिन 1 हप्तासम्म 5 मिनट बत्ती बन्द गराएर यो सरकार यो भारतीय हस्तक्षेपका विरुद्धमा हामी सबै नेपालीहरू एकजुट छौं भनेर देखाइदिन हुन अनुरोध गर्दछु। र यो क्याम्पेनका लागि हामीले रवि लामिछाने, रविन्द्र मिश्र, राजेश समाल लगायतका धेरै तपाईको जयकिशन बस्नेत, निर्मल शर्मा, सुरेन्द्र भण्डारी, भीमप्रसाद उपाध्याय, रमेश परसाई, म ज्ञानेन्द्र शाही, हेमराज थापा, साजन विश्वकर्मा लगायत बल्बु गुप्ता लगायतका, निगम मागाई लगायतका जति पनि तपाईको सामाजिक अभियन्ताहरू हुनुहुन्छ सबै हामी एकै ठाउँमा छौं र साथसाथै कलाकार कर्मीहरू पनि एकै ठाउँमा हुनुहुन्छ र साथसाथै सञ्चार कर्मीहरू एकै ठाउँमा हुनुहुन्छ र विभिन्न क्षेत्रका विज्ञहरू पनि हुन्छ र यसमा पार्टीको तर्फबाट रविन्द्र मिश्र, हाम्रो रञ्जु
सचिव दर्शना गगन कुमार थापा लगायत सबैसँग कुरा गरिएको छ र सबैले एकीबद्धता जनाउनु भएको छ। म त्यही भएर म आग्रह के गर्न चाहन्छु भने तपाईँ सबै देशवासी र राष्ट्रप्रेमी यदि साँच्चै हुनुहुन्छ भने 5 मिनट बत्ती बन्द गराएर तपाईले यो सरकारलाई देखाइदिनु पर्यो, हे सरकार तैँले लम्पसारवाद गरिस् त तेरा विरुद्धमा हामी नागरिक छौं, तैँले लम्पसारवाद गरेर मोदीका अगाडि घुँडा टेकिस् तर हामी नेपाली जनता र नेपाली नागरिक हामी घुँडा टेक्दैनौँ भन्ने कुराको सन्देश दिन म सबैलाई अनुरोध गर्दछु। तपाईलाई अर्को कुरा लाग्न सक्छ, यो बत्ती बन्द गर्नुको मुख्य उद्देश्य भने सांकेतिक विरोध हो। हामी सडक आन्दोलन मात्र गर्नु होइन, हामी अहिलेको जुगमा सांकेतिक विरोध गरेर पनि यो सरकारलाई थाहा होस् कि नेपालका कति नागरिक भारतीय हस्तक्षेपको विरुद्धमा छन्। जो मान्छे हस्तक्षेपको विरुद्धमा हुनुहुन्छ सबैले बत्ती बन्द गर्नुहुन्छ भन्ने कुरा म आशावादी छु। जो मान्छे तपाईको भारतीय हस्तक्षेपको विरुद्धमा हुनुहुन्न ती मान्छेहरूले तपाईको बत्ती बाल्छन् भन्ने कुरा पनि हामीहरूले देख्नेछौँ र नेपालका र विदेशीहरूले पनि देख्नेछन्। यो बत्ती र लाइट अफ बन्द गरेर इन्टरनेसनल रूपमा विश्वभरि यसको समाचार फैलिनेछ, अन्तर्राष्ट्रिय जगतमा यसको चर्चा हुनेछ र विश्वभरि नेपालले भारतीय हस्तक्षेपका विरुद्धमा आज पनि एकजुट भएर वीर बलभद्र कुम्भेर, तपाईको भक्ति थापा, पृथ्वीनारायण शाह लगायतका हाम्रा वीर पुर्खाहरूले आजसम्म यो मुलुकका लागि तपाईको रगत र खुन एक गरेर बगाएको पसिना बगाएर अगाडि बढेको मुलुकमा हामी अहिले पनि यिनीहरूका विरुद्धमा छ भने एकीबद्धता जनाउँछ। यदि तपाईले बन्द लाइट अफ गर्नुभयो भने तपाईँ सबै जो राष्ट्रवादी हुनुहुन्छ, जो भारतीय सीमा हस्तक्षेपको विरुद्धमा हुनुहुन्छ सबैलाई आग्रह छ, जेठ 4 गतेदेखि जेठ 10 गतेसम्म बेलुका 8 बजे 5 मिनट बत्ती बन्द गराइदिन हुन म सबैलाई अनुरोध गर्दछु। हामी सबैले अनुरोध गर्दछौँ राष्ट्रवादका लागि, यो देशका लागि, यो राष्ट्रियताका लागि, यो राष्ट्रिय स्वाधीनताका लागि हामी बारम्बार लडिरहेका छौँ। यो भारतसँग लिपु लेक गइयो, लिपु लेकमा गुन्जी भन्ने ठाउँबाट गइसकेपछि आज प्रमाण हामीले ल्याएका छौँ। गुन्जीको प्रमाण र लाल पूर्जा आज पनि मसँग सुरक्षित छ, आज पनि मसँग सुरक्षित छ, अहिले पनि सुरक्षित छ। यो लाल पूर्जा अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनका लागि नेपालका नागरिकको चेतना के छ, नेपालका नागरिक सीमा हस्तक्षेप गरेको बारेमा सपोर्ट गर्छन् कि विरोध गर्छन् भनेर विश्व दुनियाँ जगतले हेरिरहेको छ। यतिखेर विश्वभरिका मान्छेले हेरिरहेका छन् भारतको सीमा हस्तक्षेप विरुद्ध नेपालीहरूको समर्थन छ कि विरोध छ भनेर। तपाईले अब यसको बारेमा विरोध छ भनेर यही जेठ 4 गते बेलुका 8 बजेदेखि 10 गतेसम्म प्रत्येक दिन तपाईको बेलुका 8 बजे 5 मिनट बत्ती बन्द गराएर यो राष्ट्रघातका विरुद्धमा, यो भारतीय विस्तारवादका विरुद्धमा तपाईँ एकजुट भइदिन हुन म सबैलाई अनुरोध गर्दछु। होइन भने यदि तपाईलाई म आग्रह छ, बारम्बार हस्तक्षेप गरेको छ, विराम 60,000 हेक्टर भन्दा बढी जमिन लगेको छ, सगरमाथाका फेदभन्दा चाइनाले हस्तक्षेप गर्न खोजिरहेको छ। हाम्रो सरकार कमजोर छ, हाम्रो सरकार कमजोर भएको सरकारको फाइदा उठाएको छ। सरकार कमजोर त छैन, संसदका हिसाबले हेर्ने हो भने सरकार 2/3 छ, तर सरकारमा बस्ने मान्छेको नैतिकता कमजोर छ, उनीहरूको कार्य गर्ने क्षमता कमजोर छ। यही कमजोरीको फाइदा उठाउँदै विदेशीले बारम्बार हाम्रो मुलुकलाई हस्तक्षेप गरिरहेका छन्। त्यही भएर म सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो आग्रह छ, हामी सबैको आग्रह छ, तपाईको आग्रह छ, यो भारतीय हस्तक्षेपका विरुद्धमा जेठ 4 गते बेलुका 8 बजेदेखि जेठ 10 गतेसम्म बेलुका 8 बजेसम्म प्रत्येक दिन 5 मिनट बत्ती बन्द गराएर यो भारतीय हस्तक्षेपका विरुद्धमा हामी नेपाली नागरिक छौँ। यो हाम्रो नेपाल सरकार भारतको गुलामी भए तापनि, यसको लम्पसारवादी भए तापनि हामी नागरिक यो भारतको हस्तक्षेपका विरुद्धमा छौँ भन्ने कुरा सूचना दिन म सबैलाई अनुरोध गर्दछु। तपाईलाई लाग्न सक्छ यो ब्ल्याकआउटले, यो बत्ती बन्द गरेर यसको के हुन्छ, के फाइदा हुन्छ, तपाईको प्रश्न हुन सक्छ। यसले धेरै ठुलो एउटा मेसेज दिन्छ, अन्तर्राष्ट्रिय जगतमा मेसेज दिन्छ, संयुक्त राष्ट्र संघमा मेसेज दिन्छ, अन्तर्राष्ट्रिय अदालत हेगमा यसले मेसेज दिन्छ कि भारतले गल्ती गरेको छ, भारतले गल्ती गरेको छ, भारतले नेपाललाई तपाईको थिचोमिचो गरेको छ, भारतले अवसरवादी, भारतले तपाईको विस्तारवादी नीति लगेको छ, भारत अर्काको देशमाथि हडप्ने एउटा पाप गरेको छ भनेर विश्वभरि मेसेज जान्छ। र यो मेसेजले हामी अन्तर्राष्ट्रिय अदालतमा नेपालको प्रधानमन्त्री उभिन सक्नुहुन्छ। यही मेसेजले भारतका प्रत्येक ठाउँमा यसको चर्चा सुरु हुन सक्छ। हाम्रो माइतीघर मण्डलाको आन्दोलनले आज भारतका मन्त्री स्तरीय वार्ता भइरहेको छ, आज भारतका कूटनीतिक स्तरीय वार्ता भइरहेको छ। यदि पत्याउनुहुन्न भने भारतका विभिन्न टेलिभिजन हेर्नुहोस्, भारतका बीबीसीहरू हेर्नुहोस्, भारतका विभिन्न टेलिभिजन र न्युज च्यानलहरूलाई तपाईले फलो अप गर्दा हुन्छ। नेपालमा भइरहेको आन्दोलनलाई भारतका कूटनीतिक पहल सुरु भएको छ, भारत डराएको छ। तपाईँ
सबै नागरिकलाई मेरो आग्रह छ, सबै नेपाली, साँच्चैको नेपाली, छातीमा हात राखेको नेपाली, नागरिकता बोकेको मात्र नेपाली होइन कि मन मुटुदेखि रगत र माटोदेखि तपाईँ नेपाली र वीर गोर्खालीको सन्तान यदि हुनुहुन्छ र यो पुर्खाले आर्जेको मुलुकभित्र बस्ने एउटा हिम्मत र चाहना राख्नुहुन्छ भने यही जेठ 4 गते बेलुका 8 बजेदेखि जेठ 10 गते बेलुका 8 बजेसम्म 5 मिनट बत्ती बन्द गराएर आफ्नो घरको लाइट अफ गराएर यो भारतीय विस्तारवादको हस्तक्षेपकारी नीतिका विरुद्धमा तपाईँ जानुहुन्छ भन्ने कुरामा म बिल्कुलै आशावादी छु। यो भनिरहँदा तपाईलाई लाग्न सक्छ भारतले बारम्बार हाम्रो स्वावलम्बनमाथि आँच पुर्याएको छ, भारतले हाम्रो यो कुरालाई मध्यनजर गर्नुपर्छ, भारतले यो कुरालाई इतिहासले पर्खिनुपर्छ। जब उसको देश गुलामी भएर तपाईको अंग्रेजको गुलाम गरिरहेको बेला हाम्रो मुलुक विश्वको स्वाधीन मुलुक थियो, विश्वको स्वतन्त्र मुलुक थियो। तर आज त्यो मुलुकमाथि कसैले यदि गिद्धे नजर लगाउने यदि चेष्टा गर्दछ भने हाम्रो रगत र बलिदान दिन हामी सबै नागरिक तयार हुनुपर्छ। यो राष्ट्रवाद र यो राष्ट्रियताका लागि एकजुट हुनुपर्छ। प्रत्येक नागरिकले आवाज उठाउनुपर्छ, प्रत्येक घरका बाल बच्चाले आवाज उठाउनुपर्छ, प्रत्येक शिक्षक युनियनले आवाज उठाउनुपर्छ, प्रत्येक विद्यार्थीले आवाज उठाउनुपर्छ, प्रत्येक चलचित्रकर्मीले आवाज उठाउनुपर्छ, प्रत्येक समाजसेवीले आवाज उठाउनुपर्छ, प्रत्येक सञ्चारकर्मीले आवाज उठाउनुपर्छ, प्रत्येक गृहिणी दिदीबहिनी दाजुभाइ सबैले आवाज उठाउनुपर्छ। यो भारतीय हस्तक्षेपकारी नीतिका विरुद्धमा एकजुट बन्नुपर्छ। हामी नेपाली भएको महसुस गराउनुपर्छ। विश्वको आज भारतको जस्तै गरेर नेपालले यदि भारतको सिमाना मिचेको भइदिएको भए आज भारतका गल्ली गल्लीमा विरोध हुन्थ्यो, भारतको संसद घेराउ हुन्थ्यो, भारतका प्रधानमन्त्रीलाई कुर्सीबाट घाँटी अड्याएर राजीनामा गराउन बाध्य गराएर भारतहरू स्वाधीन हुन्थे। तर आज हाम्रो देश र विडम्बनाको देश आज हामी नेपाली यो भारतीय हस्तक्षेपको विरुद्धमा एकपटक बोलौँ भन्दाखेरि पनि घर आफ्नो काम छ भन्छौँ। हाम्रो देश र राष्ट्रका लागि म आग्रह गर्न चाहन्छु, जो राष्ट्रवादी हुनुहुन्छ यही जेठ 4 गते बेलुका आइतबार बेलुका 8 बजेदेखि जेठ 10 गते बेलुका 8 बजेसम्म 5 मिनट बत्ती बन्द गराएर भारतीय हस्तक्षेपका विरुद्धमा नेपाल सरकारको लम्पसारवादका विरुद्धमा तपाईँ बत्ती बन्द गर्नुहुन्छ भने म पुरा आशावादी छु। हस्, धन्यवाद।